छिटो अझ छिटो द्रुत गतिको इन्टरनेट सेवा नेपालको पहिलो 4G LTE सेवा नेपाल टेलिकम राष्ट्रको संचार। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात परम ब्रह्मा तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु म सुनित राज ढुङ्गेल। र आज हाम्रो शैक्षिक बहसमा हाम्रो अतिथि हुनुहुन्छ महर्षि स्कुलका प्रिन्सिपल निर्मल पौडेल। आउनुहोस् तस्विन, उहाँलाई स्वागत गरौँ। सर स्वागत छ यहाँलाई। हजुर धन्यवाद सर। सर सन्चै हुनुहुन्छ? हजुर ठिकै छु। सर हालसाल केमा व्यस्त हुनुहुन्छ? अहिले त्यही हो, दैनिक विद्यालयको काममा म व्यस्त भइरहेको छु। अब विद्यालय सञ्चालनकै क्रममा दैनिक कामहरू चाहिँ रेगुलर रूपमा चाहिँ अगाडि गइरहेको छ। सर चाहिँ अहिले चाहिँ जुन महर्षि स्कुलको प्रिन्सिपल हुनुहुन्छ, सर कहाँ जन्मिनु भयो? हजुर म चाहिँ नुवाकोट जिल्ला, मेरो जन्मघर नुवाकोट जिल्ला विदुर नगरपालिका वडा नम्बर 13 पर्छ। हजुर। अनि म चाहिँ त्यहाँ मेरो चाहिँ एसएलसीसम्मको, हजुर त्यतिखेरको एसएलसीसम्मको चाहिँ अध्ययन पुरा गरेर म त्यस पछाडि काठमाडौँ आएर मेरो त्यसपछिको शैक्षिक यात्रा चाहिँ त्यसपछि शैक्षिक यात्रा मैले चाहिँ काठमाडौँबाटै पुरा गरेँ। यहीँबाट सिधै हुनुभयो सर? जस्तो चाहिँ यो शिक्षा क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो सर? अब यो चाहिँ मेरो प्यासन भनौँ न, यो बच्चा बच्चीसँग घुलमिल हुन र मन पराउने, अनि उहाँहरूलाई पनि केही सिकाउन मनपर्ने मेरो बानी होइन, अनि आफूलाई जानेको कुरा आफूलाई आएको कुरा चाहिँ उहाँहरूलाई भन्नलाई रुचि मेरो चाहिँ पहिलेबाट भएको भएर चाहिँ म यो क्षेत्रमा लाग्दा ठिक हुन्छ कि भनेर मैले मेरो मनले जब मैले भनिसकेपछि अनि म यो क्षेत्रमा प्रवेश गरेको हो। जस्तो चाहिँ के पहिला पनि सोच बनाउनु भएको थियो म शिक्षा क्षेत्रमै लाग्छु भन्ने, कि अरू कुनै एम राख्नु भएको थियो, अरू केही उद्देश्य राख्नु भएको होइन? पहिला त अब त्यो सुरुमा त त्यस्तो सोच थिएन, अब कि डक्टर इन्जिनियर बन्छु भन्ने सोच हुन्छ मान्छे पढ्दै गर्दाखेरिमा। हजुर। अब पछि गएर बुझिन्छ आफूभित्रको क्षमता के हो, आफूभित्रको चाहिँ रुचि के हो भन्ने कुरा चाहिँ मैले जब चिनिसकेपछि अनि म यो क्षेत्रमा प्रवेश गरेको। आफू विद्यार्थी हुँदाखेरिको कतिको बदमास हुनुहुन्थ्यो सर? अब यस्तो, अब यो म विद्यार्थी हुँदाखेरिमा चाहिँ अब त्यति बदमासी गर्ने विद्यार्थी मात्रैमा चाहिँ म पढ्दै नै थिएँ। हजुर। अलि अहिले भन्दा पनि अलिकति कम बोल्ने विद्यार्थी मध्येमा पढ्थेँ म। क्लासमा हल्ला नगर्ने, सर म्यामहरूले चाहिँ भन्नुभएको कुरा चाहिँ राम्रोसँग सुन्ने, अनि कम बोल्ने एकदमै, अनि क्लासबाट धेरै बाहिर ननिस्किने, साथीहरूलाई चाहिँ आफूले जानेको कुरा सिकाउन मन पराउने, त्यस्तो प्रकृतिको मान्छे म थिएँ। अब त्यतिखेरको अवस्थामा म अलिकति अन्तर्मुखी स्वभाव भन्छ नि मान्छेले, त्यो अन्तर्मुखी स्वभावको मान्छे म थिएँ त्यति त्यो बेलामा। यो महर्षि स्कुलमा चाहिँ सर कहिलेदेखि हुनुहुन्छ? म 2069 सालबाट म महर्षि स्कुलमा। हजुर। सर के सञ्चालक पनि हुनुहुन्छ कि? हजुर म सञ्चालक पनि छु। अहिले महर्षि स्कुलको अवस्था के कस्तो छ सर? महर्षि स्कुलको अवस्था अहिले एकदमै राम्रो छ। हजुर। अहिले छोटो समयमा नै, हजुर, एउटा शिक्षाको क्षेत्रमा चाहिँ एउटा फड्को मार्न नयाँ आयाम थप्न सफल भएको छ महर्षि स्कुलले। हजुर। हामी एकदमै खुसी छौँ, यही नै भइरहेको छ अहिले। तपाईँहरूले पनि देख्नु भएको छ महर्षि स्कुल कति पपुलर छ बाहिर भनेर। अहिलेको स्थितिमा शिक्षाको क्षेत्रमा चाहिँ एउटा एरिया कभरेजको रूपमा चाहिँ यसले आफ्नो स्थान बनाएको छ। हजुर। अभिभावक र विद्यार्थीले चाहिँ रुचाएकै विद्यालयमा पर्छ होइन? अहिले अभिभावक र विद्यार्थीले एकदमै रुचाउनु भएको विद्यालयमा पर्छ महर्षि स्कुल चाहिँ। उहाँहरूको आशा भरोसालाई हामीले टुट्न दिएका छैनौँ, यही भन्न चाहन्छु।
आगामी दिनमा चाहिँ यो महर्षि स्कुलमालाई चाहिँ कसरी लाने सोच बनाउनु भएको छ सरले? यस्तो छ, अब विद्यालयमा शैक्षिक कुरालाई गतिविधिलाई त हामीले लाने नै भयौँ, त्यसको अलावा विद्यार्थीहरूलाई चाहिने एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू, जस्तै अब उहाँहरूले जीवनमा चाहिँ पढिसकेपछि गर्नुपर्ने काम के हो भन्ने कुरा चाहिँ हामीले त्यसको बेस चाहिँ अहिले बनाइदियो भने चाहिँ भोलिको दिनमा उहाँहरूलाई गरी खान दुःख हुँदैन भन्ने चाहिँ हाम्रो मनसाय हो। हामीले त्यसरी चाहिँ एउटा चाहिँ सोच बनाएका छौँ। अब अहिले चाहिँ अहिलेको परिप्रेक्ष्यमा हामीले चाहिँ जीवन उपयोगी शिक्षा चाहिँ विद्यार्थीहरूलाई दिनुपर्दछ भनेर चाहिँ हामीले भनिरहेको अवस्था पनि हो। महर्षि स्कुलले त्यो दिन पनि खोजिरहेको छ, होइन? जस्तो कि हजुरलाई उदाहरणको लागि, महर्षि स्कुलमा चाहिँ अहिले स्कल्पचर मूर्तिकलाको पढाइ हुन्छ, हजुर, भइरहेको छ अहिले महर्षि स्कुलमा। भोलि गएर विद्यार्थीले आफ्नो पढाइ कम्प्लिट गर्दै गर्दाखेरिमा विद्यार्थीको हातमा त एउटा सिप त हुने भयो नि त, सिपको विकास त पहिलेबाटै चाहिँ उसको हातमा एउटा सिप भए पछाडि गरी खान चाहिँ दुःख भएन, हजुर, जीवनमा चाहिँ अगाडि बढ्नको लागि एउटा चाहिँ बाटो त तयार हुने भयो भन्ने चाहिँ हाम्रो उद्देश्यले हामीले यो पढाइ पनि अहिले सुरु गरेका छौँ। यो माटोको सहायताले उहाँहरूले चाहिँ विभिन्न किसिमका कलात्मक मूर्तिहरू चाहिँ निर्माण गर्नुहुन्छ, हजुर, त्यो हामीले पनि हेरिरहेका छौँ, देखिरहेका छौँ। यो सबैजना विद्यार्थीहरूलाई हामी त्यो सिकाउँदै लगिरहेका छौँ अहिलेको अवस्थामा चाहिँ। जस्तो सरको दृष्टिकोणमा चाहिँ अहिले नेपालमा चाहिँ शिक्षाको अवस्था कस्तो छ जस्तो लाग्छ सर? अब यस्तो छ, अब शिक्षाको अवस्था, अब हजुरले जुन एउटा एकदमै राम्रो प्रश्न गर्नुभयो, यो उसको बारेमा मैले के भन्न खोजेको छु भने, अहिले सरकारी तवरबाट हेर्दाखेरिमा प्राइभेट बोर्डिङ स्कुलहरूलाई चाहिँ अलिकति दमन गरेको अवस्था जस्तो हामीले बुझेका छौँ, तर यसो गर्दै गर्दाखेरिमा जुन सरकारी विद्यालयहरू हुनुहुन्छ, सामुदायिक विद्यालयहरू हुनुहुन्छ, उहाँहरूले पनि अब हाम्रो यो निजी विद्यालयहरू नहुँदाखेरिमा कसरी चाहिँ देशले शिक्षाको एउटा चाहिँ ठुलो चाहिँ अंश चाहिँ ओगट्न सक्छ कि सक्दैन भन्ने कुरा विचारै नगरिकन एउटा चाहिँ सल्लाह नै नगरिकन उहाँले जति जुन किसिमको एउटा नीति नियमहरू निर्माण गर्दै आउनु भएको छ, यो कुरामा चाहिँ हाम्रो विमति हो, होइन? यो कुरामा हाम्रो विमति भएको कारणले गर्दाखेरिमा मैले चाहिँ अब अरू सबै कुरा चाहिँ बिग्रियो भन्न खोजेको होइन, शिक्षाको स्थिति हेर्दाखेरि नेपालमा अहिले त्यति सबै कुरा ल बिग्रि गयो भत्कि गयो भन्न खोजेको पनि होइन हामीले। अब मैले चाहिँ के भन्न खोजेको भने, तर के भन्दाखेरि यो चाहिँ एउटा सुधार्न पर्ने बाटो चाहिँ मैले देख्छु। निजी विद्यालयहरूको चाहिँ जुन निजी विद्यालयहरूले चाहिँ ओगटेको शिक्षाको जुन अंश छ नि, जुन चाहिँ यो पाठ छ नि, यो चाहिँ कतिसम्म चाहिँ यसको चाहिँ मूल्य छ, भ्यालु छ भन्ने कुरा चाहिँ सरकारले बुझिदियोस् भन्न चाहन्छु। जस्तो चाहिँ हामीले पढ्दै गर्दाखेरि होइन, अब तपाईँको हामीलाई चाहिँ के सुझाव हुन्थ्यो भनेदेखि, हजुर, पढ्यो भनेदेखि चाहिँ बेरोजगार बस्नु पर्दैन, हजुर, होइन? अब तपाईँको चाहिँ भनौँ न, देशका जनताहरू शिक्षित भयो भनेदेखि चाहिँ यो आपराधिक क्रियाकलापहरू घट्छ, हजुर, होइन? देशले चाहिँ एउटा चाहिँ कोल्टे फेर्छ, एउटा विकसित हुन्छ, देश विकसित हुन्छ। तपाईँको जुन पहिलाको तुलनामा साक्षात्कार बढ्दै बढ्दै आएको छ, हजुर हजुर, तर यो बेरोजगारी, यो आपराधिक क्रियाकलापहरू, देशको विकास त्यस्तो फड्को मारेको छैनन् सर, यो के होला? यस्तो छ, अब हामीले जब जुन एक किसिमको चाहिँ विद्यार्थीहरूलाई शैक्षिक गुणस्तरीय शिक्षा दिएर जब हामीले उत्पादन गर्छौँ नि, हजुर सर, उत्पादन भएका विद्यार्थीहरूले जब आफ्नो पढाइ पुरा गर्नुहुन्छ, उहाँहरूले आफ्नो पढाइ पुरा गर्दै गर्दाखेरिमा जाने ठाउँ कहाँ त, हजुर, सरकारले यसको व्यवस्था नगरिदिँदाखेरिमा शैक्षिक बेरोजगार युवाहरूको चाहिँ जमात अलि बढ्दो छ। अहिलेको अवस्था अहिले हामीले चाहिँ बाहिरको सिनेरियो यस्तो छ, यसलाई चाहिँ सरकारले रोक्नलाई प्रयत्न गर्नुपर्ने हो। तपाईँ हेर्न सक्नुहुन्छ, हरेक वर्ष चाहिँ वर्षेनी हजारौँको सङ्ख्यामा चाहिँ लाखौँको सङ्ख्यामा चाहिँ युवाहरू नेपालमा को चाहिँ एकदम दक्ष जनशक्ति चाहिँ बाहिर पलायन हुनुपर्ने अवस्था छ, हजुर, के कारणले यस्तो अवस्था सिर्जना भयो हो? यो कुरामा चाहिँ हामीले ध्यान नदिने हो भनेदेखि भोलिको दिनमा
गाउँघरमा भएका खेतबारीहरू चाहिँ बाँझै बस्ने अवस्था र देशका युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था भएपछि अनि देशको विकास कसरी सम्भव छ? यो मेरो प्रश्न सम्पूर्ण जति पनि अहिले मेरो चाहिँ कुरा जतिजनाले सुन्नुभएको छ उहाँहरूलाई पनि म यो प्रश्न गर्न चाहन्छु। यो कुरामा तपाईँ हामी सबैले चाहिँ एउटा जागरुक हुनुपर्ने अवस्था आएको छ। एग्रिकल्चरल फिल्डमा पनि ल सरकारले एउटा चाहिँ लगानी उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गरिदिने हो भने जुन पढे लेखेका जनशक्तिहरूले पनि त्यहाँ काम नपाउने भन्ने होइन, तर पाउनु त्यहाँ पनि उहाँले काम गर्न सक्नुहुन्छ। तर जुन प्लान अनुसारको चाहिँ काम अथवा भिजन अनुसारको काम नहुँदाखेरिमा अहिले देशका युवाहरू चाहिँ विदेशिनु परेको छ, त्यसमा चाहिँ पढे लेखेका दक्ष जनशक्तिहरू चाहिँ बाहिरिनु परेको छ र हामीले नेपालले निकट भविष्यमा चाहिँ देश विकासको लागि चाहिँ एउटा ठुलो चाहिँ सङ्कट चाहिँ नेपालमा आउने अवस्था हुने भएको भएर सरकारले एउटा चाहिँ उचित नीति बनाएर चाहिँ विदेशी नै लाग्नुभएका दक्ष जनशक्ति लागि दैनिक जसो हामीले देखिरहेका छौँ उहाँहरूलाई चाहिँ रोकेर नेपालमै राख्न सक्ने वातावरण चाहिँ तयार गर्नुपर्छ जस्तो मलाई लाग्दछ। सर प्याप्सनमा पनि हुनुहुन्छ? म प्याप्सनमा पनि छु, प्याप्सन काठमाडौँ महानगरपालिका सदस्यमा छु म। जस्तो यो प्याप्सनले चाहिँ जुन हाम्रो चाहिँ विद्यालयहरूको लागि चाहिँ के फाइदा छ सर यो प्याप्सनबाट चाहिँ? होइन, यस्तो हो, निजी विद्यालय प्याप्सन भनेको हजुरको निजी विद्यालयहरूको चाहिँ हाम्रो सङ्गठन हो होइन। अब दिन प्रतिदिन सरकारले निजी विद्यालयहरूलाई दमन गरिरहेको अवस्थामा हामी एकजुट हुनु आवश्यक छ भनेर चाहिँ यो निर्माण भएको संस्था हो एउटा, होइन, निजी विद्यालयहरूको संस्था हो। अब यो एकदमै आवश्यकता छ अहिलेको अवस्थामा, किन भन्दाखेरिमा हामीले राजनीति गर्न खोजेका होइनौँ, यो म प्रष्ट भन्न चाहन्छु, राजनीति गर्न खोजेका होइनौँ कि हामी निजी विद्यालय सञ्चालकहरू चाहिँ एक ढिक्का भएर अगाडि बढ्नु जरुरी छ। जस्तो सरले मैले जस्तो चाहिँ हामीले चाहिँ निजी विद्यालयको हकितको लागि हामी चाहिँ विभिन्न आवाजहरू उठाउँछौँ भनेर भन्नुभयो होइन, तपाईँको केही साता अगाडि तपाईँको सरकारबाट चाहिँ जुन एउटा शिक्षा नीति लिएको छ त्यसमा चाहिँ जस्तो एउटा चाहिँ मध्यमवर्गीय विद्यालयहरू लाई चाहिँ ठुलो असर पर्ने केही बुदाहरू छन् होइन, उनीहरू चाहिँ एउटा चाहिँ गाह्रो अवस्थामा छन्, एकदम पीडित अवस्थामा छन्, त्यसको लागि प्याप्सनले के गरेको छ त? होइन, अब यो विषयमा हाम्रो छलफल भइरहेको छ। हजुर, अब सरकारले आफ्नो नीति प्रस्तुत गर्दै गर्दाखेरिमा यो ठुलो जमात छ निजी विद्यालयहरूको, यो जमातलाई चाहिँ मलाई लाग्दछ कि यो यसलाई नजरअन्दाज गरेर अगाडि बढ्दाखेरि ठुलै दुर्घटना हुने सङ्केत देखेको छु मैले पनि। यो चाहिँ यसको विषयमा हाम्रो साथीहरूको बिचमा पनि निजी विद्यालय सञ्चालकहरूको बिचमा पनि एउटा चाहिँ छलफल बहस भएको छ, यो एउटा छिटो नै निचोडमा पुग्ला र यो सरकार समक्ष पनि यो चाहिँ हाम्रो प्याप्सनको तर्फबाट चाहिँ एउटा चाहिँ हाम्रो एउटा निर्णय गरेर पुर्याउने हाम्रो योजना पनि छ। अबको 7-10 वर्षको पिरियडमा चाहिँ निजी विद्यालयहरू सम्पूर्ण चाहिँ ट्रस्टमा रूपान्तरण होला नि त, सम्भव छ? यो सम्भव छैन, किन भन्दाखेरिमा तपाईँको यो के भनेदेखि सरकारले चाहिँ सबै निजी विद्यालयहरूलाई चाहिँ यो त निजी विद्यालय सञ्चालकहरूले त तपाईँको लगानी गर्नुभएको छ नि त। हजुर, हजुरले लगानी किन गर्नुहुन्छ भनेपछि त लगानी गरेको पछाडि त त्यसको चाहिँ सामाजिक तवरले अथवा आर्थिक तवरले अथवा चाहिँ कुनै तरिकाले त्यसको चाहिँ बेनिफिट त मान्छेले खोज्छ होला। अब शिक्षामा चाहिँ तपाईँको सामाजिक हामीले उत्तरदायित्व वहन गरिरहेका छौँ होइन, त्यो कारणले गर्दाखेरिमा के भने सरकारले चाहिँ पुरै देशभरि नै पुरै सरकारी विद्यालयहरू मात्रै हुन्छन् निजी विद्यालय हुँदैनन् भनेर एउटा नीति प्रस्तुत गर्नु पर्यो। हजुर, त्यो हुन पनि सम्भव छ जस्तो मलाई लाग्दैन, किनभने अहिले जुन नतिजा तपाईँले देखिरहनु भएको छ यसले चाहिँ के हुन्छ भने के देखाउँछ भनेदेखि निजी विद्यालयहरू चाहिँ अगाडि छन्, हजुर, सामुदायिक विद्यालयको तुलनामा चाहिँ निजी विद्यालयहरूले अगाडि छन्, शिक्षा गुणस्तर दिने कुरामा अगाडि छन्, विद्यार्थीहरूलाई चाहिँ बढीभन्दा बढी चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा सहभागी गराएर भोलि गएर चाहिँ उहाँहरूको चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने कुरामा अगाडि छन्,
भन्ने कुरा चाहिँ मैले विश्वास लिएको छु. त तपाईँहरूले पनि हजुरहरूले पनि चाहिँ फिल गर्दै आउनुभएको कुरा हो, मूल्याङ्कन गर्दै आउनुभएको कुरा हो. त्यो कारणले गर्दाखेरि त्यो बिल्कुलै सम्भव छैन जस्तो मलाई लाग्दछ. जस्तो सामाजिक सुरक्षा कोषको बारेमा चाहिँ सरले कतिको सुन्नु भएको छ? हजुर, यो निजी विद्यालयमा कति सम्भव छ सर? हजुरले आफ्नो विद्यालयमा लागू गर्नुभयो त? अनि यस्तो छ, अब सामाजिक सुरक्षा कोषको चाहिँ हाम्रो यो सामाजिक सुरक्षा कोष आफैमा नराम्रो होइन. हजुर, यसमा हाम्रो एउटा मात्र विमति के भन्दाखेरि यसमा सरकारको भूमिका केही पनि रहेन. सरकारले पनि चाहिँ ल कर्मचारीबाट उहाँहरूले चाहिँ जुन किसिमको चाहिँ सामाजिक सुरक्षा कोषमा चाहिँ रकम जम्मा गर्ने कुरा चाहिँ संस्थाबाट पनि भयो, सरकारको भूमिका यसमा के त भन्ने मेरो मूल प्रश्न चाहिँ यहाँनिर हो. जस्तो कि सरकारले पनि चाहिँ ल 10% चाहिँ कर्मचारीबाट लिएर अनि बाँकी रहेको चाहिँ अमाउन्ट चाहिँ अथवा त्यो पर्सेन्टेज चाहिँ सरकारले एड गर्ने भएको भएदेखि चाहिँ यो अलिकति स्वाभाविक रूपमा अगाडि बढेको जस्तो देखिन्थ्यो कि जस्तो मलाई लाग्दछ. होइन, किन भन्दाखेरि हजुरको जो सरकारको त्यसमा भूमिकै रहेन त. जस्तो सरकारले चाहिँ संस्था र कर्मचारीको चाहिँ मेडिएटरको भूमिका मात्रै खेलेको जस्तो चाहिँ हामीलाई अनुभूति हुन्छ. त्यो कारणले गर्दाखेरि त्यसमा मात्र हाम्रो विमति हो. सामाजिक सुरक्षा कोष चाहिँ लागू गर्दाखेरिमा यो विद्यालयहरूको चाहिँ अवस्था हेरेर पनि लागू गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो. किन भन्दाखेरि सबै विद्यालयहरूको चाहिँ अवस्थालाई नबुझिकन चाहिँ सरकारले एकैचोटि नियम माथिबाट लाद्दा खोज्दाखेरिमा यो चाहिँ दुर्घटनाको स्थितितिर पो जान्छ कि भन्ने चाहिँ हाम्रो बुझाइ हो. अनि जुन अब भनौँ न सरले चाहिँ भन्नुभयो, अब 7 वर्ष 10 वर्षमा जुन चाहिँ अब शिक्षा नीति आएको छ, 7 वर्ष 10 वर्षमा ट्रस्टमा रूपान्तरण हुने जानुपर्ने भन्ने कुराहरू छ, यो सम्भव छैन भन्नुभयो. होइन, अब यो भोलि होला नहोला आफ्नो ठाउँमा छ, तर त्यो एउटा त्रासले गर्दाखेरि जुन एउटा चाहिँ स्कुलका निजी विद्यालयका सञ्चालकहरूले चाहिँ अब फर्दर इन्भेस्टमेन्ट गर्ने कि नगर्ने, हामी होइन भोलि गर्दाखेरि पनि अब सरकारले चाहिँ टेक ओभर गर्ने हो कि भन्ने एउटा त्रास भयो. त्यसले गर्दाखेरि चाहिँ विद्यालयले पाउने, विद्यार्थीले पाउने क्वालिटीहरूमा कमी आउला जस्तो लाग्दैन सरलाई? होइन, अब शिक्षकले अथवा हामी विद्यालय सञ्चालकहरूले चाहिँ विद्यार्थीलाई दिने क्वालिटीमा त त्यति फरक पर्दैन. त्यसमा हजुरहरूलाई म सबैलाई आश्वस्त विश्वस्त बनाउन चाहन्छु. किन भन्दाखेरि अब हाम्रो पेसा भनेकै, हाम्रो काम भनेकै विद्यार्थी पढाएर एउटा राम्रो विद्यार्थी उत्पादन गर्ने हो. होइन, एउटा राम्रो प्रडक्ट चाहिँ निकाल्ने हो हामीले. त्यो कारणले गर्दाखेरिमा अब नीति नियम यस्तो बन्दैछ, त्यो कारणले गर्दाखेरि चाहिँ यो शिक्षामा चाहिँ अलिकति केही समस्या उत्पन्न हुन्छ कि भन्ने तपाईँको प्रश्न मैले बुझेँ. त्यो कारणले गर्दाखेरिमा त्यस्तो होला कि भन्ने हजुरको आशंका चाहिँ यो बिल्कुलै हुन सक्दैन. किन भन्दाखेरि यो हाम्रो हामी नीति नियम अनुसार चल्न त पर्छ, तर पनि यसले हामीलाई खासै फरक पार्छ जस्तो मलाई लाग्दैन. विद्यार्थीहरूलाई शिक्षा दिने कुरामा चाहिँ बिल्कुलै कमी आउने छैन. अनि जस्तो अब अहिले हाम्रो जुन शिक्षाको चाहिँ जुन प्रणालीहरू छ, जुन पाठ्यक्रमहरू छ, जुन अवस्था छ, यसलाई उकास्नको लागि चाहिँ के गर्नुपर्ला सर? शिक्षाको अवस्थालाई माथि उकास्नको, पाठ्यक्रमलाई माथि उकास्नको लागि चाहिँ अब मैले अघिल्लो एक दुई ठाउँमा पनि एकचोटि भनेको थिएँ, नेपालको माटो सुहाउँदै शिक्षा हुनुपर्छ. जुन किसिमको चाहिँ शिक्षा अहिले भइरहेको छ, यो चाहिँ त्यति बेलाको लागि ठिक थियो होला, पहिलाको लागि ठिक थियो होला, 20-30 वर्ष 50 वर्ष अगाडिको लागि ठिक थियो होला, तर अहिलेको अवस्थामा अहिलेको टेक्नोलोजीको यस्तो चाहिँ छिटो छिटो एकदमै ऱ्यापिड डेभलपमेन्ट भएको अवस्थामा चाहिँ त्यही किसिमको शिक्षालाई अहिले लाद्न खोज्नु चाहिँ एकदमै गलत हो. मेरो चाहिँ एकदम स्पष्ट धारणा के छ भने अहिलेको करिकुलम, अहिलेको हाम्रो जेनेरेसनलाई निर्माण गर्ने करिकुलम चाहिँ बिल्कुलै पहिलाको तुलनामा परिवर्तित भएर आउनुपर्दछ. विद्यार्थीहरूलाई चाहिँ टेक्नोलोजी फ्रेन्डली बनाउनु पर्दछ. अहिले अमेरिकामा कुनै किसिमको केही कुराको इन्भेन्सन भयो भने त्यो तुरुन्तै नेपालमा चाहिँ 1-2 मिनटभित्र चाहिँ त्यो आइसक्छ, थाहा भइसक्छ. अहिलेको यस्तो फास्ट छ जेनेरेसन, यस्तो अहिलेको अवस्थामा चाहिँ पहिलाको स्थितिको, पहिलाको ढाँचाको शिक्षाले चाहिँ अहिले हामी चल्न सक्दैनौँ. बिल्कुलै यो गलत किसिमको चाहिँ
हामी चाहिँ जुन कुराहरू अगाडि बढाउँछौँ त्यसले चाहिँ हामी अझ 10 वर्ष 15 वर्ष चाहिँ पछाडि धकेलिन्छौँ कि जस्तो मलाई फिल हुन्छ होइन. अब मोबाइल र के अरे ल्यापटपबाट चाहिँ पढ्नुपर्ने जमानामा चाहिँ हामी पुरानै करिकुलम अहिले विद्यार्थीहरूलाई चाहिँ त्यो लान्न खोज्यौँ भने चाहिँ त्यो एकदमै अनुचित हुन्छ कि भन्ने मेरो भनाइ हो. सरले यो शिक्षाकै क्षेत्रमा लाग्नुभएको कति वर्ष जति भयो? मेरो 10 वर्ष भयो. करिब करिब एक दशक आइसकेको छ. कतिको सन्तुष्ट मिलेको छ सर? यस्तो हो, अब सन्तुष्ट मन आफैले लेख्ने हो होइन. सन्तुष्ट त आफूले गरेको काममा म सन्तुष्ट भएर नै म हजुरको अगाडि यसरी बोलिरहेको छु अहिले. अब जो कोहीले पनि काम गर्दाखेरिमा आफूले गरेको काममा आफैले इन्जोय गर्नुपर्छ भन्ने मेरो भनाइ हो. मैले काम गर्दैछु भने मैले गरेको काममा म आफै सेटिस्फाई हुनुपर्छ र त्यस पछाडि मात्रै त्यो काम राम्रो हुन्छ भन्ने चाहिँ मेरो बुझाइ छ. त्यसमा चाहिँ हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ. हजुर, जाँदा जाँदै हाम्रो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन अभिभावक विद्यार्थीहरूलाई चाहिँ महर्षि स्कुलको तर्फबाट र हजुर स्वयं व्यक्तिगतको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? मैले के भन्न चाहन्छु भने महर्षि स्कुलको तर्फबाट सम्पूर्ण विद्यार्थी अभिभावक शुभचिन्तकहरू हुनुहुन्छ जति पनि हुनुहुन्छ उहाँहरूलाई हाम्रो तपाईँ हाम्रो बच्चा बच्चीलाई एउटा चाहिँ गुणस्तरीय शिक्षा दिने थलो हो महर्षि स्कुल. महर्षि स्कुलमा जति पनि विद्यार्थीहरूले पाइला टेक्नुहुन्छ भनेरै जानुहुन्छ, केही कुरा नभएको कुरा सिकेरै जानुहुन्छ. जीवन पढ्नुपर्छ विद्यार्थीले, पढाइ किताबी ज्ञान मात्रै भएर हुँदैन. जीवनमा पनि किताबमा मात्रै परीक्षामा मात्रै पास भएर हुँदैन, जीवनको परीक्षामा पनि पास हुनुपर्छ. त्यस कारणले गर्दाखेरि उत्कृष्ट प्लेटफर्म हो महर्षि स्कुल, उत्कृष्ट गन्तव्य हो. यहाँहरूलाई यो कुरा विश्वस्त गराउन चाहन्छु कि महर्षि स्कुलले यहाँको बच्चा बच्चीहरूलाई चाहिँ उचित शिक्षा गुणस्तरीय शिक्षा दिएर अगाडि बढाउँदछ. र मेरो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छु भने मैले यहाँहरू सबैलाई चाहिँ यो मेगा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मैले महर्षि स्कुल एउटा चाहिँ शिक्षाको ज्योति फैलाउने उत्कृष्ट स्थान हो भन्न चाहन्छु. यो नै मेरो सन्देश हो सबैजनालाई. सर एकदमै व्यस्त हुँदाहुँदै पनि हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि चाहिँ म र मेरो शैक्षिक बहसको टिम तर्फबाट चाहिँ सरलाई चाहिँ निकै निकै आभारी छु. हस् धन्यवाद. दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो महर्षि स्कुलका प्रिन्सिपल मिस्टर निर्मल पौडेल. आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु. नमस्कार. शुभ विवाह महोत्सव विगत लामो समयदेखि सर्टिङ सुटिङको क्षेत्रमा स्थापित नाम मेरी नाइन पेक्स.